खाना मिठो छ एकदमै एकदमै हेल्दी छ मेन त खाना खायो के अरे खान्छ भने हेल्दी हुनुपर्छ सर्भिस राम्रो हुनुपर्छ अब हेल्दी छ सर्भिस राम्रो गर्नुपर्छ राम्रो छ सिधै हजुर यो त हाम्रै हो नि पैसै नहुने गरिब अशक्तहरूलाई यो जिउन धेरै कठिन भइसकेको छ यो बेलामा हाम्रो नेपाली खाना हाम्रो संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्नको लागि हामी युवाहरूले देशमा हरेक किसिमको समस्यासँग जुझ्दै र दुखी गरिब अशक्तहरू र हुनेदेखि नहुनेसम्मलाई मध्यनजर गरेर हामी यो काम गर्न पाए म विश्वबन्धु भण्डारी जस्तो अब यो तपाईँहरूले आजदेखि सुरु गर्नुभयो खाना पाउने यस्तो अगाडि भेज खाना साथसाथै हामीले आफैले विश्वमा खाइराखेको छौँ तपाईँलाई थाहै छ त्यही छ लकडाउन सुरु लगाएकोदेखि हाम्रो टिम नेपालबाट विश्वमा भोजन गरिरहेको छ र हामीले यो टिमको पिरियडहरूमा पनि हामीले यसको सम्बन्ध सर्च गरिरहेको छौँ कतिमा खानु सकिन्छ भने त्यो गर्दा गर्दा हामी आफैमा जानकारी भएर हामीले यतिमा चाहिँ खानु सक्छौँ कति पर्सेन्टले चाहिँ हामीले अरूलाई पनि खानु सक्छौँ भन्ने हामी मनमा भयो र हाम्रो कोअर्डिनेट हाम्रो टिम मिल्यो त्योबाट हामीले सुरु गरेको छौँ हाम्रो टिममा चाहिँ कतिजना सदस्य अहिले लगभग सुरु गर्नको लागि चाहिँ कहिले भएको तयारी गर्नुभयो यो खाना बनाउने यो अभियान चाहिँ हामीले लकडाउनको टाइममै हामीले त्यहाँ मार्केटमा जुन व्यवहारी चाहिँ हामीले हेरिरहेको छौँ सबैजना अहिले पैसा भर्नु कारणले जाने अवस्थामा घरबाट निकाल्दै गर्नुपर्छ कतिजना चाहिँ अब घरमा बस्नु निकालेका त्यस्ताहरूलाई पनि हामीले मध्यनजर गर्दै त्यस्तो हामीले सर्च गरेर त्यही अनुसार हामीले बुझेर चाहिँ हामीले यो हामीले यो सम्बन्धी हामीले जानकारी हामीले आफैले नयाँ प्लानिङ गरेर कति लगानीमा छ हाम्रो लगभग 18-20 लाखको छ यो चाहिँ कसरी लगानी विशेष गरी हाम्रो नेपाललाई सधैँभरि नै माया गरिरहनु बेलायतमा बसेर विदेशमा बसेर पनि हाम्रो स्वदेशलाई माया गर्नु सहयोगी दाता हुनुहुन्छ र उहाँ ईसा गुरुङ दिदी भन्छ उहाँ नेताद्वारा पनि भएको उहाँबाट पनि हामीले सल्लाह सुझाव लिएर उहाँबाट पनि काम सुरु गरेका साथै हाम्रो टिम नेपालको मेम्बरहरूबाट पनि लिएर गरेको यो खानाको विशेषताहरू के छन् यो खानाको विशेषता भन्दा चाहिँ एकदम शुद्ध भेज छ दाल भात तरकारी अचार रहेको छ यो भेज तरकारीमा चाहिँ हाम्रो सिजनेबल हुन्छ जुन सिजनमा जुन पाइन्छ त्यो हुन्छ दाल हुन्छ अचार हुन्छ नन भेज हुँदैन ननभेज चाहिँ हुँदैन कति कति समयमा जस्तो अब ग्राहकको लागि हुन्छ नि कति समय हुन्छ कति समयसम्म हाम्रो यहाँको खानाको टाइम चाहिँ बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म नै हुन्छ दिउँसो पनि पाइन्छ हाम्रो दिउँसो पनि खाँदाखेरि मान्छेहरू कति व्यक्तिहरूले हामीले दिइरहेको हामी आफै भोगेका छौँ कति 100 रुपियाँ 110 150 मोमो खाइरहेको हुन्छ र उनीहरूले त्यो पैसा नभएको कारणले हामीले खानै त्यो टाइममा पनि खाना टाइममा खानाबाट नै सन्तुष्ट दिने हिसाबले नै हामीले गरेका छौँ जस्तो यो खाना यहाँ रुम यहाँ चाहिँ उता एउटा रुम उतापट्टिको छ यहाँ टोटल रुम चाहिँ 4 रुम छ एउटा किचन रुम छ अनि उता भित्र एउटा छ यो काउन्टर अगाडि रुमको अगाडि हामीले बर्थडे सेलिब्रेट पनि यदि कसैले गर्न चाहनुहुन्छ भने बर्थडे सेलिब्रेटलाई पनि हामी छुट्टै भविष्यमा व्यवस्थापन त्यो सिस्टम मिलाउनेछौँ र त्यो छुट्टै सेपरेट रुम पनि छ यो भाडाको विषयमा चाहिँ हामीलाई 2 महिनाको लागि चाहिँ यहाँ घरबेटीले छुट्टै गर्नुभएको छ घरबेटी पनि हामी आफैसँग सहकार्य मिलेर पनि काम गरिरहनु भएको छ हामीले छुट दिनुभएको छ धेरै कम रेट पनि लिनुभएको छ उहाँले लोकेसन पनि एकपटक सर्नुभएको छ यो लोकेसन चाहिँ सिंहदरबार गेटभन्दा थोरै अगाडि डिगमार्ट छ डिगमार्टसँगैको बिल्डिङ हजुरले देख्न सक्नुहुन्छ हाम्रो टिम नेपालद्वारा निशुल्क खाना भन्ने लेखेको छ यहाँ कर्मचारीहरूको बारेमा को को हुनुहुन्छ कतिजना अहिले चाहिँ हामीले 3 कर्मचारी राखेको छौँ एकजना कुच हुनुहुन्छ एकजना हेल्पर एकजना बाहिर हुनुहुन्छ 3 अनि हामी आफैले फ्री टाइममा हाम्रो आफ्नो व्यवसाय छ र हामी फ्री टाइममा चाहिँ हामी आफै यहाँ भोलिन्टियर गर्नेछौँ एकदमै सस्तो छ मूल्य खानाको होइन गुणस्तरीय खाना पाइँदैन होला
Thank you.
Kita mau
Bimaldi yahalai swagat cha. Aja yo hamro team Nepal dwara sanchalit hamro khana ghar khana ru 65 ma matra ma tapai le khana pai rakhnu bhako cha. Yo bhanda agadi pani tapai le nishulka khana bitaran gardai airakhnu bhayo thiyo hamro group ko tarfa bata pani. Yo 65 rupaiya ma khana badna sakinchha bhanne soch chha kaha bata हामी जहिले पनि सेवामूलक मात्रै काम गर्छौं यो स्वार्थी दुनियामा यो स्वार्थी संसारमा र थोरै पैसा हुने र पैसै नहुने गरिब अशक्तहरुलाई यो जीवन धेरै कठिन भइसकेको छ यो बेलामा हाम्रो नेपाली खाना हाम्रो संस्कृति रीतिरिवाजलाई जगेर्ना गर्नको लागि हामी युवाहरुले विदेशमा हरेक किसिमको समस्यासँग जुध्दै र दुखी गरिब अशक्तहरु र हुनेदेखि नहुनेसँगलाई मध्यनजर गरेर हामी यो काम गर्न पाए हुन्थ्यो भन्ने भयो र हामीले जसरी निशुल्क खाना खाँदाखेरि सडकमा दैनिक 1000 1500 2000 जनासम्म सडकमा कोभिडहरु हिनेको देखियो यो विस्तारै अलिकति व्यापार व्यवसाय चलदै गर उहाँहरु पुनः स्वरोजगार भइसकेपछि पनि उहाँहरुको लागि अलिकति भए पनि सस्तो मूल्यमा खाना खाउन पाए अझ राहत मिले थियो भन्ने हामीलाई जुन कामको खाना खाइराख्दा हामीलाई अनुभव भयो त्यसपछि हामीले होइन हामीले 65 मा खाना खाउन सकिन्छ र 65 मा खाना खाइयो भने भनम न कलेज पढ्ने स्टुडेन्ट लिएर विभिन्न एकदम बिजी मान्छे हुन्छ विद्यार्थी मजदूर आधारमा हुने हुनेदेखि नहुनेसम्म सबैलाई सही हुन्छ 65 मा खाना खाँदै गर्दा दुईटा कुरा छ सुरुमा खाना खाने मान्छेलाई सस्तो पर्यो उहाँहरूले खाना खाएको सहीको पैसाबाट नि बसेको पैसा हरेक छाकबाट पनि हामीले सामाजिक कामलाई सामाजिक सेवा गर्नलाई हामीले आत्मविश्वास भयो त्यसपछि हामीले यो खाना अभियान सुरु गर्यो यहाँका कार्य यो यसमा जो कार्यरत हुनुहुन्छ कतिजना जति हुनुहुन्छ मेम्बरहरू हाम्रो टिम नेपालका हामी 15 देखि 20 जना भोलिन्टियर हुन्छौ बाँकी भएको हाम्रो 4 जना 3-4 जना आवश्यकता हेरेर भोलि कुन रूपमा चल्छ त्यो हिसाबले हामी त्यसरी स्टाफ राख्छौँ अरू हाम्रो टिम नेपालका भोलिन्टियर हुन्छ अरू 4 जना चाहिँ स्टाफ हुन्छ 4 जना भनेको कुक हेल्परहरू हुनुहुन्छ होला अनि यो तपाईहरुले भोलन्टियर गर्ने उहाँ जो हाम्रो स्टाफहरु हुनुहुन्छ उहाँहरुलाई चाहिँ स्यालरीको के कस्तो व्यवस्था छ स्टाफहरुलाई अब उहाँलाई भनेका छौँ यसरी हामीले सुरुवात गरेका छौँ तपाईँहरू पनि थोरै कष्ट काम गरिदिनु होला दुई चार महिना जब हाम्रो ठुलो भोलुममा चलेर सबै कुरा भइसकेपछि तपाईँले गराउँला भनेर यो घरबेटीदेखि सबैजना मान्छेले चाहिँ हामीलाई हुन्छ भन्ने यो 65 रुपियाँमा खाना खुवाउँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ मलाई खुसी भएको छ खुसी छु आज किनभने पैसा नहुने मान्छेको लागि भोगै हिँड्न परेन थोरै पैसा हुने व्यक्ति चन्न खाना खाएर काठमाडौँमा कोही पनि भोगै हिँड्ने अवस्था आउँदैन भनेर म आज खुसी छु हाम्रो टिम नेपालमा
अले स्पन्सर गर्ने सपोर्ट गर्ने चाहिँ के हुन्छ आफैमा हाम्रो टिम नेपाल हामी भनेको प्राय सबै जना आफ्नो व्यापार व्यवसाय गर्ने छौ र थोरै भोलिन्टियरहरु हाम्रो स्टुडेन्ट हुन्छ र त्यो हिसाबले हाम्रो टिम नेपालको साथीहरु र बेलायतमा बस्नुहुने ईशा दिदी गुरुङको सहयोगमा हामीले सञ्चालन गरेछौ ईशा गुरुङ ज्यू पनि समाजसेवी नै हुनुहुन्छ हजुर समाजसेवी हुनुहुन्छ उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएछ त्यो यहाँबाट बचेको पैसाले दिनलाई दिन पर्दैन हामी दुखी गरिब असक्त असहायहरूको सेवामा खर्च गर्छौँ समय दिनुभयो यहाँलाई धेरै पनि आइदिनुभयो तपाईँहरूको मिडियाले गर्दा आज दुखी गरिब असक्त असहायहरूको घर घरमा सेवा पुरेको छ अखाडमा सेवा दिनुभएको छ तपाईँहरूको अहम भूमिका छ र यो भिडियोहरू धेरै भन्दा धेरै सेयर गरिदिनु होला र धेरै भोका पेटहरूसँग पुर्याइदिनु होला धेरै व्यक्तिले हाम्रो जानकारी थाहा पाएर यहाँ आउने अवसर दिनको लागि तपाईँहरू सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर दिनु सेयर गरिदिनु होला तपाईँहरू आउनुभयो हाम्रो टिम नेपालको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्छु।